सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। साधना साहित्य मञ्चको एउटा पृथक कार्यक्रम चिनारीको 5औं श्रृङ्खलामा सबैजना नेपाली भाषा साहित्यलाई अति नै रुचाउने नेपाली भाषा साहित्यको पक्षधर सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली मनहरूमा एकदमै स्वागत गर्न चाहन्छु। सदा जस्तै आजको श्रृङ्खलामा पनि हामी एकजना अतिथिको साथमा कार्यक्रम सिनारीमा उपस्थित भएका छौँ। आज त्यस्तो कवि हुनुहुन्छ जो तपाईहरू सबैको माझ परिचित हुनुहुन्छ। एकदमै नेपाली भाषा साहित्यको क्षेत्रमा नेपाली साहित्यको क्षेत्रमा लामो समयदेखि नै निरन्तर कलम चलाउँदै आउनु भएको छ। उहाँ धेरै कृतिका धनी पनि हुनुहुन्छ, धेरै कृतिहरू निकाल्नु भएको छ। ओखलढुङ्गा जन्मस्थान भई हाल काठमाडौँमा बस्दै आउनुभएका कवि साहित्यकार आदरणीय साहित्यकार कलानिधि दाहालजी हुनुहुन्छ, जसका धेरै कृतिहरू निस्किएका छन्। उहाँका कृतिहरू भन्ने हो भने प्रथम कृतिको रूपमा गौरवमय नेपाल कविता संग्रह निक्लिएको थियो, प्रकाशन भएको थियो। गौरवमय नेपाल कविता संग्रह 2038 मा। त्यसै गरी केही कवि केही कविता भनेर दोस्रो कृति आएको थियो। कविता संग्रह नै थियो यो पनि 2043 सालमा। त्यसै गरी सीमावासु खण्ड काव्य 2065, त्यसै गरी विभाजित विश्व महाकाव्य हो यो चाहिँ 2066। त्यसै गरी अरस्तुदेखि बङ्करसम्म उपन्यास रहेको थियो 2068 सालमा। त्यसै गरी कलानिधिका चुनिएका कविता संग्रह आएको थियो 2073 सालमा। त्यसै गरी शिखर यात्रा निबन्ध एउटा निबन्ध संग्रह पनि आएको थियो 2076 सालमा। महाकाव्य 1, खण्डकाव्य 2, उपन्यास 1, कविता संग्रह 3 र निबन्ध 1 गरी 7वटा कृतिहरू उहाँका बजारमा आइसकेका छन्। एकदमै उहाँ लामो समयदेखि नै निरन्तर नेपाली भाषा साहित्यमा कलम चलाउँदै आउनुभएको छ। मैले यति भनिरहँदाखेरि सबैले झन्डै अनुमान गरिसक्नु भएको छ। कलानिधि दाहाल हुनुहुन्छ, काठमाडौँ बस्दै आउनुभएका कलानिधि दाहाल साहित्यकार आदरणीय कलानिधि दाहालजी हुनुहुन्छ। उहाँलाई म पर्दामा ल्याउँदैछु। आदरणीय गुरु कलानिधि दाहालज्यूलाई हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। के छ गुरु, हालखबर आराम हुनुहुन्छ? आरामै हो अहिलेसम्म त। कोरोनाले छोइसकेको छैन, छोयो भने के आराम हुनु हैन। एकदमै आफूलाई यता पनि एकदम ठिक छ। अनि सतर्कता अपनाउनु होला, घरमै बस्ने, के गर्ने। अब विगत 1 वर्षदेखि हामीले कोरोना झेल्दै आएका छौँ। के गर्नुपर्छ भन्ने पनि एकले अर्कालाई सिकाउनु पर्ने पनि अवस्था छैन यति बेला। सबैलाई थाहा छँदैछ, गरौँ लागिहालेछ भने पनि नआत्नु, सन्चो हुन्छ। फेरि अहिले अलि घट्दै पनि छ पहिलेको तुलनामा त। हो, अहिले घट्दैछ। फेरि नयाँ लहर आएको छ भन्छन्। नयाँ लहरले फेरि पनि उत्तिकै त्रास। यहाँ म साउदीमा बसिरहेको छु, साउदीमा फेरि पनि उस्तै त्रास र त्यस्तै वातावरण सिर्जना भएको छ। नेपालतिर त अब अहिले के कोरोना के दिनदिनै आन्दोलनहरू भइरहेका छन्। मान्छेको जमघट उस्तै छ, त्यस्तै देख्न पाइन्छ। त्यस्तै चलिराखेकै छ, चलिराखोस्, अब के गर्ने त। हो, अनि हजुरलाई त आराम छ अहिलेसम्म त भन्नुभयो। के अरे साहित्यमा कस्तो अहिले कस्तो हजुरको कलम कसरी चाहिँ अगाडि बढिरहेको छ, अथवा यो पिरियडमा यो कोरोना आयो बिचमा
यसलाई चाहिँ कसरी समय सदुपयोग गरिराख्नु भएको छ, साहित्यमा कतिको अभिरुचि अथवा लेख्न सक्नु भएको छ, के छ अवस्था यति बेला चाहिँ? जलन यो कुरा भन्ने हो भने त कोरोना हाम्रा लागि वरदान हो, साहित्यकारहरूका लागि। अरू सबै क्षेत्र लगभग ठप्प हुँदा पनि हजुर, साहित्यिक क्षेत्र चाहिँ यसरी उब्रेर आछ, यस्तो जागरणतिर गइराखेको छ। पहिले समय नपाउनेलाई पनि अहिले समय मिलो, भटाभट कृतिहरू चाहिँ के भन्छ नि प्रकाशित गरेर अब यो अहिले अलिकति कम हुन लागेको बेला जता भावी किसिमले अहिले विमोचन भइराखेका छन् होइन। म त यसै पनि चाहे नहोस् चाहे नहोस् म त यत्तिकै हुँ, मलाई केही फरक पर्दैन, त्यति अन्तर हुँदैन। तर अन्य दृष्टिकोणले हेर्ने हो भने पनि अरूका लागि पनि यो चाहिँ साहित्यिक क्षेत्रमा ऊर्जाशील बनेर देखा परेको थियो। एउटा मात्रै हो क्या कोरोनाको, अरू सबै कुरा ठिकै हो। यो मान्छेको मरण मात्रै नभइदिएको भए कोरोना वरदान बनेर आएछ यो विश्व समाजमै। हेर्नु, म चाहिँ त्यसरी हेर्छु यसलाई। हो एकदमै एउटा लेख्ने मान्छेले, लेख्ने लेखकले सोच्नुपर्ने हुन्छ, सोच्दाखेरि ध्यान दृष्टि एकीकृत गर्नुपर्ने हुन्छ, त्यसलाई समय चाहियो, एउटा एकान्त ठाउँ चाहियो, त्यो सबै परिवारले चाहिँ कोरोनाले पारिदिएको छ भन्नुहुन्छ, मिलाइदिएको छ। चञ्चल मान्छेलाई पनि स्थिर बनाउने र स्वभावमा पनि परिवर्तन गरिदिएको छ क्या यसले। अब धेरै त अब कतिपय अति चञ्चलले त आत्महत्या पनि गरेका छन् धेरै यो पिरियडमा होइन। त्यो पनि एउटा दुःखद कुरा हो। नभएदेखि बडो एकछिन एक ठाउँमा बस्न नसक्ने मान्छेलाई पनि यसले समाधि कस्न विवश बनाएको कारणले गर्दाखेरि मान्छेको स्वभावमै परिवर्तन ल्याउने, यो मृत्यु बाहेकका चाहिँ अन्य वातावरणीय दृष्टिकोणले होस्, मान्छेको स्वभाव परिवर्तनका दृष्टिकोणले होस्, अनि साहित्यकारहरूको सिर्जना समय र अध्ययन समयको लागि होस्, यी सम्पूर्ण दृष्टिकोणले हेर्दाखेरि कोरोना वरदान जस्तै भएको लाग्छ मलाई, त्यो एउटा बाहेक। अवश्य मान्छे मर्नु पर्दाखेरि मनमा पीडा हुन्छ, तर मर्नु नपर्ने भए कोरोना मात्रै लाग्थ्यो भने त त्यति समस्या हुने थिएन मानव जीवनमा भन्ने एउटा झन् वरदानै जस्तो हुन्थ्यो भन्ने आभार व्यक्त गर्न चाहन्छु। आउनुभएको छ, पुनः हार्दिक नमन स्वागत गर्न चाहन्छु। साधारण साहित्य मञ्चको कार्यक्रम चिनारीको 5औं श्रृङ्खलामा छौँ आज। 5औं श्रृङ्खलामा हजुरलाई अतिथि पाउँदाखेरि एकदमै मनदेखि नै गर्व महसुस गरिरहेको छु। हजुरप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु। आजको यस बसाइ पक्कै पनि पृथक हुनेछ। त्यसैमा पनि यो प्लस पोइन्ट के हो भन्दाखेरि अब हजुर विगत लामो समयदेखि साहित्यमा साहित्य क्षेत्रमा पर्नु भएको व्यक्तिलाई अगाडि राखेर कुराकानी केही कुराहरू सोध्न पाउँदाखेरि र केही कुराहरू हजुरले भन्दाखेरि हामी जस्तो जुझारु भर्खरका युवा पिँढीहरूलाई धेरै केही कुराहरूको ज्ञान अथवा सिक्ने अवसर पनि मिलिरहेको छ र मिल्नेछ, यो आशा गर्दै अपेक्षा गर्दै आजको कार्यक्रमतिर लागौँ। आजको कार्यक्रममा सबभन्दा पहिले हजुरको एउटा कविता सुन्छौँ, त्यसपछि केही कुराकानीलाई अगाडि बढाउनेछौँ। ल, मैले एउटा कविता भनिहालेँ है त। पहिलो कविता चाहिँ भनिहालौँ। मान्छेहरू बाहिर बडो इगोइस्ट हुन्छन् नि, घमण्ड गर्छन् धनले मनले जुनसुकै दृष्टिकोणले पनि। त्यसै प्रतिलक्षी कविता छ खाली खाली रहेछु म है त। खाली खाली रहेछु के न छोकी झैँ गर्दै उकाला उक्लिए छु म, के न छोकी झैँ गर्दै उकाला उक्लिए छु म, चौतारीमा पुगी लामो श्वासले पुकिए छु म, असङ्ख्य सपना बुन्दै परेली झिम्किए छु म, भित्रसम्म पुगी छाम्दा खाली खाली रहेछु म, भित्रसम्म पुगी छाम्दा खाली खाली रहेछु म, कैयौं ताण्डवका लागि शिव झैँ उफ्रिएछु म, परिका प्यारमा छमछम नृत्यमा गुन्जिएछु म, उल्का पात कतै होला भन्दै दौडिदिएछु म, उभि जमिनमा हेर्दा खाली खाली भएछु म, उभि जमिनमा हेर्दा खाली खाली भएछु म, दुनियाँ देवता होला हो धारा ठान्थे स्वर्गमा, आमा बाबु अझै अग्ला मान्थे पर्वत हुन् कि म, मिथ्याको गहिरो बाटो अँधेरोमा रहेछु म, ससानो दीपमै खोज्दा
खाली खाली भएछु म ससानो दीपमै खोज्दा खाली खाली भएछु म पढेकै उफ्रिए सारा बुझे झैं चम्किए छु म पढेकै उफ्रिए सारा बुझे झैं चम्किए छु म लेखेकै सर्व संसार लेखे झैं गम्किए छु म अहिले भित्र पसे हेरे सन्नाटा सुनसान छ अहिले भित्र पसे हेरे सन्नाटा सुनसान म छामे छामी रहे जम्मै खाली खाली रहेछु म छामे छामी रहे जम्मै खाली खाली रहेछु म पाउँदा मञ्चमा ताली आली माथि चढेछु म गालीका बातमा रिसो घोडा दौडिदिएछु म पाइला मञ्चमा अहिले सुकेको काठमा छु म यता हेर्छु उता हेर्छु खाली खाली भएछु म जलन खाली खाली भएछु म पढाइ हल्लिँदै गर्जी ठाने गुरु ठुलो छु म विद्यार्थीका नशा छामे बुझाइ मत्खमा छु म लात्तले हातले पिट्दै सोचे असलमा छु म अहिले फर्की त्यता हेर्छु खाली खाली रहेछु म अहिले फर्की त्यता हेर्छु खाली खाली रहेछु म खाए जागिर पैसाको लाए धाक धनी छु म महिनावारी लिई मक्खा परेरै फर्किए छु म खाता गरी जम्मा हठले अग्लिए छु म आज हेर्छु सबै रित्तो खाली खाली भएछु म यहाँ समक्ष अहिले यो अग्लो आसनमा छु म अहंकार भरी भित्र कविता पाठ गर्छु म ताली पाए खुसी हुन्छु गालीमा रिस गर्छु म ओर्ले पछि यहाँ बाटो खाली खाली रहेछु म ओर्ले पछि यहाँ बाटो खाली खाली रहेछु म यो लामो छ है झलन के कति भन्ने र ठिकै छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै खाली खाली रहेछु म। ओके। अहिले पछिल्लो समय हुन त मैले हजुरसँग परिचित भएदेखि पछिल्लो समय भनेको होला, नत्र पहिले पनि त्यस्तै अब थियो होला वातावरण। तर हजुरलाई हजुरको छत्रछायामा रहेर रचनाहरू लेख्ने अथवा साहित्य सिर्जनाहरू गर्ने स्रष्टाहरूको अलिकति माहौल बढिरहेको छ। हजुरले सबैलाई एकदमै समान दृष्टिकोणले हेर्नु भएको छ। यो एकदमै हामीहरूको लागि पछिल्लो युवा पुस्ताको लागि राम्रो पक्ष हो, हामीहरूको लागि सौभाग्यको कुरा हो। कतिपय अग्रजहरूले अलिकति एउटा छुट्याउँछन्, त्यो एउटा लेभल भनौँ न, त्यो छुट्याउँछन् हैन, यो वर्ग छुट्याउँछन्, यो वर्गको योसँग बोल्नु हुँदैन, यो वर्गको योसँग चाहिँ अलिकति बोल्नुपर्छ, बोल्नु फरक पर्दैन भन्ने खालको वातावरण हुन्छ। तर हजुरमा एउटा सहजीकरण हुन्छ, सबैसँग समान दृष्टिकोण हुन्छ। जस्तो खाली खाली रहेछ भने जस्तै समान दृष्टिकोण हुन्छ। एकदमै राम्रो पक्ष हैन, एकदमै सरल व्यक्तित्व हुनुहुन्छ। यसमा खुसी लाग्छ। हाम्रो साधना साहित्य मञ्च, तत्कालीन पश्चिमी साहित्यिक आवाजका पनि केही कार्यक्रमहरू गऱ्यौँ हामीले। त्यति बेला पनि हजुरसँग सहकार्य गर्न पाइयो। त्यति बेला पनि एउटा अमूल्य साथ सहयोग मिल्यो हामीलाई, खुसी लाग्छ। अनि यो पछिल्लो समयमा हजुरले कुन विधालाई अलि अगाडि बढाइराख्नु भएको छ? कुनै कृतिहरू अगाडि ल्याउने फेरि पनि प्रकाशन गर्नुपर्छ भन्ने खालको त्यो तयारी केही गर्नु भएको छ कि छैन सर? यसमा त बडो यो भवसागरको प्रश्न गर्नुभयो तपाईँले। कृति छन्, यहाँ 5-6वटै कृति भएछन् लगभग होइन। तर तयार प्रकाशनको लागि तयार गर्ने चाहिँ अहिले वातावरण छैन। म अरूकै कृतिहरू हेरिराखेको छु। अब एउटा यो हरिभक्तका 3टा कृति लगभग निस्कने क्रममा छन्, अनि डाक्टर अर्जुनदेव भट्टका 3टा कृति निस्कनेवाला छन्। तिनीहरू पुरा गरिसकेपछि मात्रै म यो क्षेत्रमा लाग्छु होला। सायद आफ्ना निकाल्नेमा आफ्ना पनि गइराखेका छन्, म लेखिरहन्छु। अब त्यो कृतिहरूको संख्या बढिरहन्छ। अब पैसा चाहियो फेरि त्यसलाई छाप्ने होइन, अब गाह्रै छ नि कुरा त।
ओहो नेपाली झन्डै नेपाली दर्जनौं बढी पुरस्कार र सम्मानहरू मिलिसकेको छ हजुरलाई। यो सुरुको कविता सङ्ग्रह 2038मा प्रकाशन गर्नुभएको रहेछ। यो 2038मा प्रकाशन गरिरहँदाखेरि त्यति बेलाको माहौल कस्तो थियो र यो कृतिले कतिको सफलता पायो, अलिकति एकदम छोटो रूपमा जानकारी पाउँछ? त्यति बेलाको हामी अब जन्मेकै नजन्मेकै अवस्थामा त्यो कालखण्डमा साहित्यले कस्तो साहित्यको माहौल कस्तो थियो त्यो बुझौँ भनेर। यो त म पनि बडो बेकुब मान्छे हुँ क्या जलन, यो बडो कहानी लाग्दो कहानी छ। म पनि त्यो कृति छापौँ गरौँ भने मैले लेखेर यसै गरी फालिदिइराखेका थिएँ। अनि एउटा युवराज मैनाली भन्ने अहिले मित्र हुनुहुन्छ, पहिले सिडिओ हुनुहुन्थ्यो होइन, उहाँले आएर चाहिँ टक्कसँग त्यो हेर्नुभयो यो कृति छाप्नुपर्छ भनेर उहाँले आफैले कहाँबाट के गरेर छापिदिएको मलाई थाहा छैन। पछि कृति प्रकाशित भएर मेरा कोठामा ल्याएर थुपादिएछु, मैले थाहा पाएको कृति आएछ है भनेर होइन। यो त्यो चाहिँ बडो रोचक कहानी छ होइन। अब त्योभन्दा अगाडि एउटा जलनको म के कुरालाई चाहिँ गर्छु भने नि, म समान किसिमले सर्जकहरूलाई हेर्ने मान्छे अलिक होइन। म कसरी हेर्छु भन्नुहुन्छ भने, सरल स्वभाव, तल्लो पिँढी पछिल्लो पिँढी कमिङ जेनेरेसनलाई म जलनले भनेको कुरा ठिक हो होइन। तर यो अग्रपङ्क्तिमा रहेर हठवादी भएर अनि नाक ठड्याउने र सिउर माथि तेर्स्याउनेहरूसँग म जहिले पनि क्रुद्धै भएर प्रस्तुत हुन्छु। अहिलेसम्म पनि त्यस्तै छ। यो म यसमा आउँदै थिएँ, कतिपय फेरि त्यो पनि कुराहरू आइरहेको हुन्छ। कलानिधि सरको चाहिँ एउटा आफ्नै शैली छ, अर्काको कुरालाई काटिहाल्नु पर्ने होइन। जस्तो भए पनि रचना वाचन गर्छ, रचना लेख्छ, उसको रचना उसैले जानोस्, किन बोल्नु परेको थियो बिचमा भन्ने खालको कुरा आएका हुन्छन् पटक पटकमा। त्यो पनि देखिन्छ। तर त्यो भन्दैमा आफ्नो चित्त बुझेन, लेख्यो, भाषण गर्यो अथवा त्यो राख्यो भन्दैमा नबोल्ने पनि त भएन होइन। एउटा आफूले देखेको बोल्नु पर्ने, त्यो हजुरको स्वाभाविक हो। खुसी लाग्यो। अब चाहिँ अर्को दोस्रो रचनातर्फ लागौँ सर। दोस्रो कविता म गद्यको कविता भन्छु है त, मुक्त कविता पनि भन्छन्। यो चाहिँ लद्दाख। लद्दाख भन्ने चीन र भारतको सीमा छ, जहाँ युद्ध भइरहन्छ र हरेक दिन मान्छे मरिरहन्छन् क्या। तर यिनीहरू थाहा दिँदैन, भारत चिच्याउँछ कहिले काहीँ, चीनले थाहै दिँदैन। सायद हिजोबाट अलिकति युद्ध विराम पनि भयो होला त्यहाँ, सम्झौता भयो। त्यहाँदेखि फेरि हिजो नि भइराखेको छ। यसको त यस्तो छ त। ल सुरु गरेँ है त मैले। लद्दाख। झिल्किँदै निप्दै, निप्दै र झिल्किँदै, झिल्किँदै निप्दै, निप्दै र झिल्किँदै एउटा उन्मादको ज्वाला छुटेको छ आज। लद्दाखको बरफी भागबाट, आर्मेनिया सानो भूखण्डबाट, अजरबैजानको एउटा कारागारबाट सायद ननिभ्न सक्छ अब उल्का उचालेर, उल्का पछारेर निर्लज्जताको अर्को उन्माद। झिल्किँदै निप्दै, निप्दै र झिल्किँदै बिस्तारै ज्वाला छुटेको छ आज अजरबैजानको अन्तर्कोटबाट, आर्मेनियाको कारागारबाट विचारको ज्वाला छुटेको छ। एकातिर स्वार्थको जठराग्नि बलेको छ, अर्कातिर हिजोसम्मका कट्टर दुश्मनहरू मुटुमा मुटु सार्दै छन्। आज हिजोसम्मका स्याल र बाघहरू आज दुवै स्याल स्याल भएका छन्, बाघ बाघ भएका छन्। घुर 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 होस्बा हुइया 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 समान ध्वनि उच्चरित हुन लागेका छन्। आज नोबोर्नु कारागार कैदी मरुन् बा बाँचुन्, यसप्रतिको समवेदना होइन कसैको। न फिक्री छ आर्मेनियालाई, न फिक्री छ अजरबैजानलाई। मात्र परिधीय स्वार्थ आफ्नो हुनुपर्छ। नोबोर्नु आफन्तले स्वार्थ आदान प्रदान गर्न पाउनुपर्छ। नोबोर्नु परिधि, चाहे कारागार होस्, चाहे खण्डहर, चाहे हलहलाउँदो होस्, चाहे खण्डहर सेरो फेरो आफ्नो होस्। उद्देश्य यति न सतही, न गहिरो, न मानवीय, न मूल्यवान। सानो स्वार्थको वितराग प्रक्षालित भएर इरान क्षेप्यास्त्र छाड्छ। एकातिरबाट इजरायल बम पड्काउँछ, अर्कोतिरबाट मर्ने त केवल तिनै निरीह अजरबैजानीहरू हुन्, तिनै निरीह आर्मेनियनहरू हुन्। मर्दा मर्दै तिनै रक्तबीजहरूले नजाने भोलि
तेस्रो विश्वयुद्ध अर्थात् शीत युद्ध न निम्त्याउलान् भन्न सकिन्न, न निम्त्याउलान् भन्न सकिन्न। मैले लद्दाख भने यो चाहिँ अजरबैजानतिरको रहेछ है कविता चाहिँ। धन्यवाद, यतिमै राखौँ यसलाई पनि, यो पनि लामै छ। धन्यवाद सर, एकदमै एउटा विश्वयुद्ध हुन सक्ने डर त छँदैछ छँदैछ यो कवितामा, त्यसो भेट्यौँ। यो 2038 सालमा प्रथम कृति ल्याउनु भयो, त्यसपछि फेरि 2043 सालमा ल्याउनु भयो। यो 2038 सालमा ल्याउँदाखेरि त अनजान थिएँ म, झन्डै आफूलाई नै एउटा सरप्राइज जस्तो भयो भन्नुभयो। 2043 सालमा त सोची बुझी गर्नुभयो होला पक्कै पनि, अब पछि त्यति बेलाको माहौल चाहिँ कस्तो थियो? ए जलन, त्यहाँ पनि एउटा बडो रमाइलो घटना छ। त्यो 2043 सालको पनि नि हामी 10 जना कविहरूको सहकार्य हो। त अहिले तिनीहरू कोही सांसद छन्, कोही के छन्, कोही नेता छन्, कोही पत्रकार छन् हैन। त्यस बेलाको पनि छटपटीमै हो। यी 10 जना मिलेर चाहिँ पैसा उठाएर छापेको त्यो कुरा भन्दैन कि त। एकजनाका 5 वटा कविता, एकजनाका 5 वटा कविता गरेर त्यो 50 वटा कविताको संग्रह हो। त्यो चाहिँ सहलेखन हो। कविता यो कविहरू लेखकहरूलाई चाहिँ पैसाको समस्या सधैँ परिराख्ने, यो पनि परिराख्छ नि। फेरि हामी अब भिखारी नेपालीहरूलाई किन नपरोस् भने रोजगार छैन, केही छैन है, अब आउने बाटो छैन, सही पनि हो। अनि यो कृतिहरू निकालिरहँदाखेरि व्यवस्थापन चाहिँ कतिको सहज अथवा कस्तो हुन्थ्यो नि सर त्यति बेला? एउटा कुरा है, म अलिक फरक छु यो कुरामा। म यो कृति निकाल्ने क्रममा नि मन लाग्छ निकालो, त्यो बिक्री होस्, त्यो बजारमा जाओस्, कसैले त्यसको प्रशंसा गरिदिउन्, त्यसलाई चुली चढाउन्, कसैले पुरस्कार दिउन् भन्ने म कहिले सोच्दिनँ। कुरा बुझ्नु नि त। अब यहाँ त्यो लाइनमा लाग्ने उनी दुनियाँको चाकडी गर्नु पर्यो, भिख माग्नु पर्यो, अपराधीहरूसँग साँठगाँठ गर्नु पर्यो। त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो आफ्नो विचारको कुरा भयो। त्यो कुरा आफ्नो विचार हुँदा हुँदै पनि कहीँ न कहीँ त आफ्नो कृति तमाम अन्य त्यो पैसा आओस् अथवा त्यो फेरि सङ्कलन होस् रकम भन्दा पनि आफ्नो कृति धेरै मात जाओस् भन्ने त पक्कै पनि जसलाई पनि हुन्छ हैन। हो राइट। यहाँनिर रोके म कृति जाओस् भन्ने हुन्छ, छाप्ने बाँड्दिने क्या बाँड्दिने पुगी गर्ने त्यो पनि हो। पैसा दिने होइन। जस्तो कि मैले फेरि पनि हजुरको कुरामा थपेँ, जस्तो त्यो बाँड्ने भन्नुभयो, हजुरले पो काठमाडौँमा बसिराख्नु भएको छ, काठमाडौँभित्रै अब जहाँ आफू जानु सक्नुहुन्छ बाँड्नु होला, तर भ्याली बाहिर जहाँ पठाउनलाई, देशका कुना कुनामा पठाउनलाई त एउटा माध्यम त चाहियो नि त्यो व्यवस्थापन गर्ने। त्यो चाहिँ कस्तो थियो भन्न खोजेको? त्यो चाहिँ एउटा बडो रमाइलो कुरा। हजुर, यहाँका कुनै पनि संस्थाबाट त्यस किसिमले जान सक्ने कि तिनी प्रकाशकका लगेर थाप्नु पर्यो अनि पठाउलान् कसैले, त त्यो छैन है व्यवस्था कुनै प्रकाशकसँग पनि। एउटा यहाँ यो के भन्छ, यो वैजयन्ती सञ्चालन गर्ने वैजयन्ती पत्रिका निस्किने ठाउँको व्यक्तित्व हुनुहुन्छ के विनय नेपाल हैन। उहाँकामा अब अलिकति त्यहाँ उ छ, उहाँको त्यो लोगो झुन्डाउनु पर्छ, के गर्नुपर्छ, उहाँ कहाँ लगेर चाहिँ राख्थ्यो भने अनि सम्पूर्ण नेपालभरि ती कृतिहरू फिँजिन्छन्। शब्दार्थ प्रकाशन है त्यसको त्यो संस्थाको नाम चाहिँ। नत्र भने नेपालको प्रकाशकहरूले त्यो गर्लान् भन्ने आश राख्नु पर्दैन। गाह्रो छ त्यसमा व्यवस्थापनलाई। के कृति निकाल्नु भन्दा गाह्रो व्यवस्थापनमा छ, चुनौती छ नेपालमा त्यसमा। एकदम त्यो त शङ्कै छैन। त्यसैले गर्दाखेरि त्यसको आशै नराखी निकाल्दिने, ल गए जाओस् नगए नजाओस्, आफूले हेर्नै बस्ने। म त त्यस्तो मानसिकता भन्छु है। त्यसमा एउटा कविता जाओस् सर, एउटा कविता। अब एउटा कविता है त, मैले कस्तो खराबको मान्छे है शीर्षक। ऐना नेर पुगी के छ सिउँधो यो सजिए छु म, ऐना नेर पुगी के छ सिउँधो यो सजिए छु म, यता हेरी उता फर्की छनछनी बजिए छु म, फुरुक्क मनमा बन्दै ठमठमी हिँडिए छु म, कस्तो खराबको मान्छे म मात्रै चिनिए छु म,
अधिकांश नेपालीहरूको प्रतिनिधि क हो है यो चाहिँ। कखराको भिरी भारी के हुँ ठानिए छु म जस्तै स्वाँठा स्वाँठाको ठुलो पो मानिए छु म जस्तै स्वाँठा स्वाँठाको ठुलो पो मानिए छु म। भिड भिड गरी जम्मा स्वाँठ भेडो भए छु म कस्तो खराबको मान्छे हठीको हाट जाइछु म कस्तो खराबको मान्छे हठीको हाट जाइछु म। अहिले हेर्नुहोस् मै छु अर्को कोही छैन जाइछु म चोर औलो चालेर एक्लै नाचिरहेछु म मक्ख मक्ख परी अहिले कविता गाइरहेछु म कस्तो खराबको मान्छे अर्को कोही छैन जाइछु म। पढे पिलिटका खोक्रा पाना पल्टिरहेछु म डाक्टर साहेबको बोक्रे टाईमा टल्किरहेछु म जलनको टाईलाई पनि आयो है। ठगको साइनो गाँसी गुरु गोबर झैँ छु म कस्तो खराबको मान्छे ठान्छु सम्राट सरी छु म कस्तो खराबको मान्छे ठान्छु सम्राट सरी छु म। ठाने सम्पन्नता जम्मै ठगीको छलमा छु म शीश महलको अग्लो अहंकार भरी छु म पेटीमा भोकका आँसु आँसु देखिरहेछु म कस्तो खराबको मान्छे जम्मै खाइरहेछु म कस्तो खराबको मान्छे जम्मै खाइरहेछु म। अर्को कोही हुन्छ को सोच निख्रिएर रहेछु म बलियो हात हात्तीको सुँड झैँ पो भएछु म पत्नी प्रिया उता पुत्र पुत्रीमै बेरिएछु म। नेपाली बिग्रिने हो कारण पत्नी प्रिया उता पुत्री पुत्र पुत्रीमै बेरिएछु म राजनीति भनी एउटा वर्गमै घेरिएछु म। कता कस्तो छुकै भन्दै भेलमा हेलिएछु म आक्रोशका झिकी झक्का जेलमा ठेलिएछु म निस्कँदा पगडी माला मालामै जेलिएछु म कस्तो खराबको मान्छे मान्छेमै पेलिएछु म। राजनीति हिरो नेता छाती यत्रो फुलेछु म भ्रष्टका भातका रासमै पो भुलेछु म निरीहका सबै थुत्तै गाँसले मुटिएछु म कस्तो खराबको मान्छे जुङ्गाले छोटिएछु म कस्तो खराबको मान्छे जुङ्गाले छोटिएछु म। यो पनि लामै चाहिँ यतिमै राखौँ होला होइन अझै सुनाउ न अलिकति खराब मान्छेमा आनन्द आइरहेको छ। ल ठिक छ त। सभा जुलुसका ताली नाक चौडा फुलेछु म अहंकार भरी फुल्दा खोक्रो बेलुन झुलेछु म देखिराख्नु भएकै छ अहिले आसन त्यही छु म कस्तो खराबको मान्छे दृश्यमै दौडिएछु म कस्तो खराबको मान्छे दृश्यमै दौडिएछु म। अन्तर अनन्तको यात्रा सोच्ने खोइ सोचमा छु म बुद्ध गान्धी कहाँ छन् खोइ फोहोरी खोचमा छु म। जुडासको भिरी बिल्ला गोडेसे सोचमा छु म कस्तो खराबको मान्छे स्वार्थकै खोचमा छु म कस्तो खराबको मान्छे स्वार्थकै खोचमा छु म। कहाँ खोज्छु सीता गार्गी क्लियोपेट्रा सँगै छु म डायनाको भरी भट्टी लडखडाएर उड्छु म डायनाको भरी भट्टी लडखडाएर उड्छु म मदोन्मत्त भएको छु रास विलास भित्र म कस्तो खराबको मान्छे मान्छेमै छु विचित्र म कस्तो खराबको मान्छे मान्छेमै छु विचित्र म। दाजु भोकु छ सारङ्गी पेट खुसी रहन्छु म दाजु भोकु छ सारङ्गी पेट खुसी रहन्छु म निरीह भाइ नाङ्गै छ सजी सजाउ हुन्छु म निरीह भाइ नाङ्गै छ सजी सजाउ हुन्छु म घरमै भेद आफै छु
चेतनाको सीमितमा कस्तो खराबको मान्छे मनभित्रै कुभावमा कस्तो खराबको मान्छे मनभित्रै कुभावमा। अब एउटा है ए टाईहरूका माला टाईहरूका माला खादामा लुर्किदिन्छु म दर्द पोख्ने यता आवोस् खोइ भनी दिन सक्छु म पीडा व्यथा अझै आँसु हटाऊ भन्छु खोइ र म कस्तो खराबको मान्छे संकीर्ण शोकमा छु म कस्तो खराबको मान्छे संकीर्ण शोकमा छु म। धन्यवाद। यो मान्छेको जातै असन्तुष्ट हो नि त सर हैन जता हो तो हो तर असन्तुष्टिले विकास पनि गरेको छ हैन असन्तुष्टिले बिगारेको पनि छ क्या दुईटै पक्ष छ। यसमा चाहिँ मात्रा हो हेर्नुहोस् मात्रा बढी भइदियो शाखा मात्रा कम भएर त्यसतिर गयो भनेदेखि त्यो मान्छे महान माथि पुग्छ त्यही न हो हुन त पक्कै पनि मान्छे असन्तुष्ट मानव जाति नै असन्तुष्टको उपज हो हैन असन्तुष्ट हुँदैन थियो भने विकास पनि हुँदैन थियो हजुरले भने जस्तै विकास हुँदै हुँदैन थियो नि। ठिक हो एकदम ठिक हो त जस्तो यो कलम भयो त्यसको त मात्रा हुनु पर्यो नि त महाराज त्यो हुनेलाई त यो अमेरिकाको ट्रम्पको जस्तो असन्तुष्टि त के लछार्छ र भन्नुहोस् न। त्यो पनि हो त्यो सकारात्मक हुनु पर्यो त्यसको कहाँसम्म पुर्याउनु भन्ने त्यो हुनु पर्यो सही अवश्य पनि एकदमै हुन त अब वाचनमा कसैलाई अलिकति त्यस्तो मिठास भएन भन्ने पनि लाग्ला तर कविताको गहिराइमा पुग्ने हो भने कविता एकदमै सुन्दर थियो यथार्थ थियो। यति बेला धेरैजनाले प्रतिक्रिया दिइराख्नु भएको छ। म पनि दिन चाहिँ मिल्दैन पटक पटक मैले अलिअलि कसैका कमेन्टहरू अगाडि ल्याइरहेको छु। यति बेला धेरैजना हुनुहुन्छ साधारण साहित्य मञ्चका समिति परिवारका सम्पूर्ण साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्य सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ साधारण साहित्य मञ्चको एउटा पृथक कार्यक्रम सिनारीको आज 5औं श्रृङ्खलामा एउटा त्यस्तो कवि हुनुहुन्छ जसको बारेमा चाहिँ धेरै कुराहरू बोलिरहनु पर्दैन धेरै माझ परिचित हुनुहुन्छ त्यही भएर सबैजनाले चिन्नु भएको परिचित कवि कलानिधि दाहाल अगाडि सामुन्ने हुनुहुन्छ आदरणीय कलानिधि दाहालज्यू हुनुहुन्छ। उहाँका केही रचनाहरू र केही हामी उहाँसँग भलाकुसारी म केही कुराहरू सोध्ने हल्का ठट्टा मजा पनि हुन्छन् हामीमा त्यही गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूले कार्यक्रमलाई सेयर गरिदिनु होला र अन्त्यसम्म साथी दिनु होला। केही कुराहरू छन् भने चाहिँ कमेन्टमा लेख्नु होला। तपाईँहरूको कमेन्ट मैले चाखलाग्दो कमेन्ट देखेँ भने अगाडि ल्याइ नै हाल्छु भन्न चाहेँ। सर अब चाहिँ एउटा हजुरका कृतिहरूकै सम्बन्धमा अलिकति कुरा गरेँ फेरि यो अस्तरदेखि बङ्करसम्म भन्ने उपन्यास जो लेख्नुभयो 2068 सालमा प्रकाशन गर्नुभयो हजुरले। यो उपन्यासको यो हेर्दाखेरि शीर्षक हेर्दाखेरि यसको यसको नाम हेर्दाखेरि केही युद्धकालहरू जो कालखण्डमा गुज्रियो देश यी कुराहरूलाई समेटिएको छ कि जस्तो पनि लाग्छ। यो के छ यसमा चाहिँ विशेष केमा आधारित छ? यो त भवसागर छ पर्व। अरस्तु भनेको ग्रिकको सबभन्दा पहिलो विश्वको दार्शनिक हुन् है। हजुर तिनी ग्रिसमा जम्मा 3 जना व्यक्तिहरू थिए नि जसको त्यो विचार अनि यो साहित्य कला संस्कृति राजनीति विज्ञान उनीहरूले सोच गरे भन्दा एक रौँ जति पनि अगाडि बढेको छैन अहिलेसम्म पनि हेर्नुहोस् है। हो ती अरस्तु नाम गरेका व्यक्तित्वलाई चाहिँ असल पात्रको प्रतिनिधिका रूपमा ल्याएको हो। अनि बङ्कर भन्ने चाहिँ त्यो तपाईँको मन पनि बङ्कर हो। अब यो सेनाहरूले चाहिँ के भन्छ भने तल जमिनमा लुक्नका निमित्त बनाइएको गुफा पनि बङ्कर हो। बन्दुकहरूले बमहरूले चाहिँ नछोस् भनेर जमिन मुनि बनाइएको खाल्डो पनि बङ्कर हो। हेर्नुहोस् है
अनि मान्छेको हर पल मान्छेको मनभित्र देखा पर्ने जुन अपराधका भावनाहरू छन् नि, दुष्ट भावनाहरू छन्, यो के भन्छ भने अन्यलाई चाहिँ ठगौं, खाउँ, छलौं, म मात्रै बाँचौं भन्ने भावना पनि के हो भने बङ्करको प्रतीक हो। हेर्नुहोस्, त्यहाँदेखि गएर अब विजय चाहिँ कसको हुनुपर्छ भन्दाखेरि अरस्तुको हुनुपर्छ भनेर सिम्बोलाइज गरिएको त्यो विश्वको चाहिँ विश्वका लगभग सम्पूर्ण विचारहरू अटाएको कृति छ है प्रभु। त्यो अब बुझ्नलाई त गाह्रै छ, अब बुझ्नको निमित्त हेर्दाखेरि बङ्कर भनेपछि हजुरले भने जस्तै सेनाले बनाएको बङ्कर नै सम्झाएको छु मैले। हो, तर त्यो चाहिँ मान्छेमा पनि आउँछ। यहाँनिर एउटा कमेन्ट आएको छ, यो कमेन्ट पढेर हजुरले जानकारी दिनुपर्ने भयो। त्यो उपन्यास कहाँ पाइन्छ, पढ्न जानकारी गराइदिए आभारी हुनेछौँ भनेको छ यहाँ शोभाराम ओलीले। यो चाहिँ रत्न पुस्तक भण्डारमा पाइन्छ है प्रभु। साधारण साहित्य मञ्चका व्यवस्थापक शोभाराम ओली सरले जिज्ञासा राख्नु भएको थियो, रत्न पुस्तक भण्डारमा पाइन्छ। यो ओरिएन्टल प्रकाशनले गरेको हो प्रकाशन चाहिँ। हजुर, अनि आभार व्यक्त गरेँ जानकारीको लागि। अब चाहिँ एउटा रचना सुनौ हजुरको। अब एउटा रचना चाहिँ यो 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 मलाई ब्रह्माण्ड जल्ने रचना कुन हो भन्नुहुन्छ नि, यो देश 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 भनेर जुन लेग्रो पसार्छन् नि तपाईहरु पनि त्यहाँ बाहिर गएर मेरो देश भन्नुहुन्छ नि। यहाँ देशलाई चाहिँ लात हानेर हिँड्ने अनि बाहिर गएर चेपारो पार्ने। म चाहिँ बडो क्रुद्ध छु क्या यो मानसिकतामा। यहाँ कतिलाई चित्त नबुझोस् के त, साँचो त्यही हो हैन। बाँच्न गाह्रो छ नि त, फेरि देशमा भन्न पो सजिलो छ, बाँच्न गाह्रो छैन छ नि। नत्र यत्रो लाखौं लाख जनता रहरले मात्र त कहाँ आउँथ्यो होला नि त, त्यसै बुझ्नु पर्दैन। म तपाईलाई एउटा उदाहरण दिउँ, ट्याक्कै अलिकति छोटो। 1 लाख 1.5 लाख रुपियाँ तपाईँ के भन्छ भनेदेखि विदेश जानको निमित्त कम्तीमा तिरेर जानुहुन्छ, अझ बढी तिरेर गए पहिले हो हैन। त्यो 1-1.5 लाख रुपियाँले चाहिँ के भन्छ नि तरकारी खेती गर्यो भने नि मान्छे 2 वर्षमा करोडपति हुन्छ हौ। के भने यहाँ सुन्नुस्, अब यसमा के फेरि यो विषय वस्तु मोडिएला तर पनि अलिकति थपिहालेँ। तरकारी रोपिएला, तरकारी पहिलो कुरा त तरकारी रोप्दाखेरि मलजल पाइँदैन हैन, अनि मलजल नपाएपछि तरकारी कस्तो फस्टाउला त्यो आफ्नो ठाउँमा रह्यो। यदि अलिअलि भइहाल्यो भने पनि त्यसको उचित व्यवस्थापन, बजार व्यवस्थापन हुँदैन हैन। टमाटर रोप्यो, टमाटर पाक्यो हैन, बेच्नु पर्ने अवस्थामा 2 रुपैयाँ किलो बेच्नु पर्यो भने त्यो मान्छेले त्यो कसरी बाँच्न पाउला। मैले रोकेँ तपाईलाई, हामीलाई यो भ्रम छ कि के हो जस्तो लाग्यो। तपाई विदेश जानु भनेको त जीवनलाई शुद्ध माया मात्र हो नि, त्यो जोखिममा राखेर हो। यहाँ त तपाईको मूल्य अलिकति त्यो पनि त्यो तपाईले पहिले सोचे जस्तो अहिले छैन भने अहिले छ्याप्ती जहाँसुकै बजार छन्, यो कुनै समस्याको कुरै होइन। तपाईहरु विदेश जाँदाखेरि जुन जोखिम अपनाउनु पर्छ, जुन परिवारको क्षत विक्षेप यहाँ हुन सक्ने सम्भावना हुन्छ हो हैन भन्नुस् त। तपाईले त्यहाँबाट अथाह पुँजी चाहिँ लिएर यहाँ परिवार अन्यत्र गइसकेको हुन्छ, तपाई आउँदाखेरि यो अन्तर्मानवीय पीडा हो है। हो त्यो रिश्ता यहाँ मोल्नु पर्दैन नि, आनन्दले बसेर गर्न पाइन्छ। कहाँको खाली म यो कुरामा सहमत छैन, हिजो पनि थिइनँ, आज छैन, भोलि पनि हुन्न। होइन, हजुरको कुरा गलत हो त म भन्दिनँ, तर त्यो एउटा एकदमै ऊर्जा थप्ने काम हो युवालाई। केही नभए एकपटक असफल भए पनि फेरि मान्छे हिँड्न जानेकै लडेर भने जस्तै हैन, एकपटक असफल भए पनि प्रयास जारी राख्नुपर्छ भन्ने एकदमै हजुरको सकारात्मक विचारको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। तर कतिपय अवस्थामा कतिपय युवाहरू चाहिँ प्रयास गरी थाकेर पनि आएका हुन्छन्। ठिकै छ, अब आफ्नो जीवनमा अलिकति कस्तो लागु भएको हुन्छ, तर हामीलाई चाहिँ नेपालमै बस्न वातावरण मिलोस् भन्ने हामीलाई पनि लागेको छ। अब चाहिँ अर्को रचनातर्फ लागौँ। ल अब मैले भने है त, देशको एउटा कविता है त, लगभग यो अन्तिम होला त हैन, समय कति छैन त, समय छ, सुन्छ 1-2 वटा। ल मैले भने है, नमर्नु सजिलै देश, नमर्नु सजिलै देश हो भने देशकै छ यो, लुट मार सधैँ देश हो भने देशकै छ यो, चाकडी चाप्लुसी देश हो भने देशकै छ यो, घोक्रे ठ्याक कतै सानो
हो भने देशकै छायो। छल ढाँट र बेइमानी हो भने देशकै छायो। दुराचार बलात्कार हो भने देशकै छायो। भ्रष्टाचार दुराचार हो भने देशकै छायो। झुटो वर्षादीमा लुक्ने हो भने देशकै छायो। देशको स्थिति हेर्नुहोस् यहाँभन्दा अन्त जाँदै। स्वाभिमान स्वाभिमान मिठो सानो बाँच्नेमा देश हुन्न केही। उम्रिने कल्पको वृक्ष हो भने देश हुन्न केही। झरनाको जल सेतो झर्नेमा हुन्न देशकै। नागबेली परी बग्ने आँतमा हुन्न देशकै। नागबेली परी बग्ने आँतमा हुन्न देशकै। खुला हृदयको सच्चा मनमा हुन्न देशकै। स्वच्छ आकाशको निदो आभामा हुन्न देशकै। उन्मुक्त उन्मुक्त मुक्तिको बाटो हिँड्नेमा हुन्न देशकै। मन उल्लासको सच्चा मनमा हुन्न देशकै। मन उल्लासको सच्चा मनमा हुन्न देशकै। शान्त प्रकृति झैं बग्ने मान्छेमा हुन्न देशकै। कञ्चनाकारको शान्ति देशमा हुन्न शान्ति हो। लहरो पहरो चुम्ने चाहमा हुन्न देश यो। छहरोमा नुहाएर घुम्नेमा हुन्न देश यो। भेडाका नीतिमा बन्छन् संविधान विधानै। अहिलेकै स्थिति हेर्नुहोस्। भेडा पछि भिड मुस्कन्नन् शान्ति शान्तकी। मनभित्रै अथाह छन् संविधान विधानै। पसे सक्न यतै हाँस्छिन् ओठमा शान्ति शान्तिकी। धराचिरा जरा चुट्ने धराचिरा जरा चुड्ने यिनका यी विधानमा। भ्रष्ट मुहार रक्षाका पंक्ति छन् संविधानमा। चोर चौतारामा रम्छन् साधु चढ्छन् सबै सुली। त्यस्तो हो राज्यको सीमा शान्तिको छ कहाँ फुली। त्यस्तो हो राज्यको सीमा शान्तिको छ कहाँ फुली। अरे मित्रहरू उठ्नुहोस्। तपाईहरुले भने है यो चाहिँ। अरे मित्रहरू उठ्नुहोस्। छाडी बन्देजका कुरा संकीर्ण मनका ढोका। संकीर्ण मनका ढोका उठ्नुहोस्। काट्नुहोस् पारी तिखा छुरा। अरे मित्रहरू उठ्नुहोस्। छाडी बन्देजका कुरा संकीर्ण मनका ढोका। काट्नुहोस् पारी तिखा छुरा। देखिने छन् मनै भित्र अलका पुरका पुर। मनमै हुन्छ सर्वस्व शान्ति सुन्दर सुन्दर। मनमै हुन्छ सर्वस्व शान्ति सुन्दर सुन्दर। झरनाका सबै गीत मनमै गीत मित लाउँछन्। सौन्दर्यशील इन्द्रेणी मनमै रङ्ग लाउँछिन्। उग्रेको नभझै खुल्दा उज्यालो मनकै मन। काव्य सौन्दर्यको बन्दै गुन्जन्छन् दिव्य धड्कन। काव्य सौन्दर्यको बन्दै गुन्जन्छन् दिव्य धड्कन। धरा जम्मै मनैमा छ परा देख्छ यही मन। अपरम्पराको प्याला पियाउँछन् यही मन। हिउँचुली अग्नि उफ्रन्छ हिउँ झैं छ भने मन। खोच जस्तो भई सारा मनमै बन्छ दुर्जन। खोच जस्तो भई सारा मन नै बन्छ दुर्जन। खोच जस्तो भई सारा मन नै बन्छ दुर्जन। धन्यवाद धन्यवाद देशका भोगीहरूलाई चड्कन हो। हामी देशका भोगी हौ है। हामीलाई देशको अति माया छ। हेर्नुहोस् अब एक दृष्टिकोणले भन्यो भने त हजुरले भनेको कुरा एकदमै जायज पनि। जस्तो हामी पैसाको लागि विदेश आएका छौँ। पैसा आखिर घर पाल्ने जे भयो नि पैसाको लागि त हो नि। पैसाको लागि विदेश आएका छौँ होइन। अब गाउँमा मान्नुहोस्
आगलागी भइगयो, आगो निभाउन कसले निभाउने त होइन? एउटा सानो उदाहरण हो नि। अब यहाँ बसेर हामी त गाउँको माया गर्छौँ भनेर पनि हुन त भएन। आफ्नो माया भए तापनि यो के हो भन्दाखेरि हामीलाई माया त छ होइन, माया भए तापनि कर्तव्य चाहिँ पालना गर्न सकिया छैन, कर्तव्य निर्वाह गर्न सकिया छैन, त्यति मात्रै हो। माया चाहिँ अथाह छ मनमा, त्यो। अब हामी अन्त्यतिर छौँ, तर अन्त्य चाहिँ भइसकेको छैन। अन्त्य झन्डै 12 मिनट जति छ हामीसँग। पक्कै पनि हजुरसँग अझै केही कुराहरू गर्नु छ, केही कुराहरू रचनाहरू सुन्नु छ। अनि अब यो पछिल्लो पिँढीलाई चाहिँ हजुरले के भन्नुहुन्छ? पछिल्लो पिँढी हामीहरूलाई अब अरूभन्दा पनि साहित्यमा रहेर कुरा गरौँ, साहित्यिक रचनाहरू लेख्ने अथवा साहित्यलाई माया गर्ने, केही गर्नुपर्छ भन्ने जोस जाँगर ल्याएका युवाहरूलाई चाहिँ के बाटो देखाउनुहुन्छ भन्नाले अब सामान्य लेख्छु मात्रै, लेख्न सक्छु मात्रै भन्ने क्षमता भएकोले के गर्यो भने उसले चाहिँ आफ्नो व्यक्तित्व विकाससँगै साहित्यमा आफ्नो एउटा माहौल खडा गर्न सक्छ होला। हजुरले देखेको छोटोमा तर सजिलो पनि छ, किनभने लेख्ने भन्ने कुरा चाहिँ नि हजुर यो प्रयास गरेर मात्रै हुँदैन, जन्मजातको एउटा संस्कार पनि हो जलन। त्यो जन्मजातको संस्कारमा प्रयासले त्यसलाई निरन्तरता दिने हो होइन। अब त्यो निरन्तरतालाई भरमार अगाडि बढाउनको निमित्त अध्ययनको यति आवश्यकता पर्दछ नि भनेर साध्य हुँदैन हेर्नुहोस् है। नत्र भनेदेखि विचार सिद्धिन्छ, एक दिन गएर टुङ्गिन्छ, त्यो सीमा लाग्छ। तर हाम्रा यसमा चाहिँ मैले पनि जोडेँ। कतिपय लेखक, कतिपय जस्तो स्रष्टाहरू यस्ता पनि हुन्छन्, समय सापेक्षित हुन्छन् उनीहरू चाहिँ। जस्तो प्रेममा पऱ्यो भने अथाह रचना लेखिदिन्छन्, प्रेममा परेको हुनाले अथाह लेखिदिन्छन्। उसको मिलन भयो, प्रेम चाहिँ सफल भयो भनेपछि चटक्कै लेख्न छोड्या पनि उदाहरण धेरै देखिएको छ। एउटा सामान्य उदाहरण के जस्तो हजुरले भने जस्तै अघिकै कुरा जस्तो जोडेँ मैले, विदेशमा बसेर विदेशको माया भन्ने छ नि। विदेशमा आउन्जेलसम्म दुःख पाएको हुनाले एकदमै मानसपटलमा त्यो दुःखहरू त कुराहरू खेलिराखेका हुन्छ। त्यही कुराहरूलाई लेख्दा लेख्दा उनीहरूको साहित्यको कुनै विधा बन्छ, उनीहरू साहित्यमा लेख्ने अमली हुन्छन्। त्यति बेला चाहिँ जब घर पुग्छन् एउटा पनि रचना कोर्न सक्दैनन्। यस्ता स्रष्टाहरू पनि बढी छन्। यो पनि हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। हुन्छ हजुरको कुरा यो पनि। अब यसलाई पनि त्यहाँ हामी मिसौँ क्या। यो खालको सिजनल लेखन गर्ने मान्छेहरू चाहिँ सेन्टिमेन्टल लेखक हुन्। हेर्नुहोस्, समय सापेक्ष उनीहरूको सीमा लाग्छ, सिद्धिन्छ। तर रचनालाई, यो सिर्जनालाई निरन्तरता दिने हो भने चाहिँ जति हामी लेख्छौँ त्यो लेख्ने र पढ्नेको मात्रा चाहिँ ठ्याक्कै मिल्दाखेरि यो निरन्तर रूपले अगाडि जान्छ। नत्र भने भयानक ठुल्ठुला यो स्वच्छन्दतावादी कविहरू पनि एउटा बिन्दुमा गएर चाहिँ के भन्छ भने विश्व खाका कविहरू पनि ठप्प भएका उदाहरण पनि छन्। अब यी हाम्रा साना शारीरिक प्रेम पनि होइन जलन, त्यो तीनटा शब्द छ क्या, माया, प्रणय र प्रेम। प्रेम भनेको चाहिँ बुद्धको प्रेम हो, कुरा बुझेन क्या त। प्रणय भनेको शारीरिक प्राप्तिको लागि गरिने जुन हो, यो यसरी लेख्ने मान्छे चाहिँ त्यही सीमासम्म मात्रै रहन्छन्, कुरा बुझ्नु होइन क्या त। त्यो मायाबाट अलिकति प्रणय पुगिसकेपछि मान्छेले सेन्टिमेन्टल रचना लेख्छ, त्यो पाउना साथ उसको जिन्दगी पनि सिद्धियो, रचनाको यात्रा पनि सिद्धियो। त अब यसरी जाँदाखेरि हामीले प्रेम भन्ने कुरा चाहिँ त्यो प्रेम शब्दको प्रयोग गर्दा पनि यी तीनवटा शब्दको अर्थलाई बुझेर मात्रै प्रयोग गर्नुपर्छ। अब अर्को अप्ठ्यारो अवस्था के छ भन्नुहुन्छ भने तपाईहरु विदेश गएका मित्रहरूका निमित्त त 16 घण्टा लगभग खडे बाबाको रूपमा त्यहाँ उभिनुपर्छ भनेपछि त्यो अध्ययनको अवस्था खै, त्यो अध्ययनको समय खै। तपाईहरुले अनि शान्त भएर लेख्ने, सोच्ने र लेख्ने समय खै। यी विभिन्न किसिमका पीडाहरू छन् क्या। अब यी पीडाहरूको बीचमा हामीले हेर्दाखेरि ठ्याक्कसँगले कुन किसिमको इन्भाइरोमेन्टमा बसेको छ, उसको त्यो अनुकूल समय छ कि छैन, उसले कति पढ्छ हो, त्यो सापेक्षमा पनि तुलना गर्नुपर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि ट्वाक्क
पटक्क यो कुरा चाहिँ भन्न एकदमै गाह्रो हुन्छ हेर्नुहोस्। अब एउटा मूल सिद्धान्तलाई नै राख्ने हो भने चाहिँ लेख्ने जति लेखिन्छ त्योभन्दा दोबर पढ्ने, अझ पढ्ने पढाइको नि एउटा बिन्दुमा पुगिसकेपछि त्योभन्दा दोबर लेख्ने गर्यो भने मान्छे निरन्तर अगाडि बढ्न सक्छ। तर त्यो कतिलाई समयले साथ दिन्छ। अब अहिले खाए भरे के खाउँ भन्ने भइराखेका मान्छेहरू, यो देशका चाहिँ मान्छेहरूका निमित्त त्यो वातावरण सम्भव हुँदैन। त्यस कारणले गर्दा जहाँ जति जसले जुन वातावरण लेखेको छ हामीले त्यो बिन्दुलाई हेरेर गर्नुपर्छ। हेर्नुहोस्, मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गर्दा अनि यो अग्रपङ्क्तिका तपाईँले प्रश्न उठाउनु भएन, म यही जोडिदिन्छु। दुश्मन के छ साहित्य भन्नुहुन्छ भने राजनीति भन्दा पोल्युटेड छ साहित्य। साहित्यमा यति उच्छृङ्खलता छन्, यति नचाहिने कुराहरू छन् र यी जुन साहित्यको विकास गर्छु भनेर स्थापना भएका संस्थाहरू छन् नि, यो त तपाईँहरूले पनि भोगिराखेका छ नि, के त्यो उ गर्नै पर्दैन। त्यही भित्रै कति किचला घाम छ, कति तछाड मछाड छ, पाउनु केही छैन र पनि त्यस्तो फोहोरी खेल खेलेर चाहिँ संस्था र के भन्छ नि संस्थापकहरू बसिराखेका छन् भने चाहिँ यसले पनि हाम्रो साहित्यिक दिशालाई शुद्धिकरण गर्न सक्दैन। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रा अग्रज भनाउँदाहरू त्यो छेपारे तालले चाहिँ एउटा एउटा उनीहरूका त्यो भजन मण्डलीलाई चाहिँ अगाडि लिएर अगाडि लगाएर अनि या त छन्दको सीमा लगाएर या त के भन्छ नि अर्कोको सीमा लगाएर या गजलको सीमा लगाएर या गद्यको सीमा लगाएर अगाडि बढिराखेका छन्। यसले साहित्यको समग्र विकास सम्भव छैन। हो, यी अग्रजहरूको त्यो साँगुरो सङ्कीर्ण मन पनि यति फराक भएर फुक्नुपर्छ, त्यो सम्भावना कति छ? म त एकदम कम देख्छु। यो अग्रजहरू यति टुपिएका छन् नि, त्यो कसैले गएर सोध्यो भने त्यो भइहाल्छ नि, अनि उनीहरूले स्वार्थ पायो भने त्यो गरिदिने पनि, त्यो स्वार्थ भेटेछन् भने तिनीहरूबाट चाहिँ टाढा भइसक्छन्। अनि त यो खालको कुहिएको मानसिकताबाट साहित्यको विकास शुद्ध ढङ्गले कतिसम्म अगाडि बढ्छ? हो, त्यो बढाउने काममा हामी लाग्नुपर्छ। कुरा त्यति। अनि फेरि अर्को यहाँ एकाङ्गी मात्रै भयो। अनि युवा वर्गमा के छ भने हामी भन्दा संसार बुझ्ने कोही पनि छैनौँ भन्ने अर्को हट छ क्या, हट। त्यो हट पनि टोटल्ली हट्नुपर्छ। त्यो भएको कुरा त मुखले व्यक्त गर्ने होइन नि, त्यो देखाउन सक्नु पर्यो नि त क्षमतामा। त्यो क्षमतामा देखाइसकेपछि स्वयं अर्काले पूजा गर्छ नि। उनीहरूले मुखले चाहिँ म यस्तो हुँ, मैले मञ्च पाउनुपर्छ भनेर कुर्लिनेहरू पनि छन्। हेर्नुहोस् अहिले मैले खादा, त्यो खादाले के गर्दो तिनीहरूलाई हाँस उठ्दो हो। त्यो तृष्णा बोकेको मान्छे नि दीर्घकालीन अगाडि जाँदैन। हेर्नुहोस् है, यो कुरा चाहिँ बुझ्नु पर्यो। अहङ्कार जब हुन्छ साहित्यिक मान्छे अगाडि कहिले बढ्न सक्दैन। चाहे ती बनाउँदाहरू हुन्। अहङ्कार त मान्छेको हरेक पक्षधर मान्छेहरूलाई अहङ्कार सुहाउँदैन, राम्रो मार्ग दिँदैन। अहङ्कारले साहित्यलाई के दिन्थ्यो र होइन? हो त, पक्कै पनि। अब एउटा रचना सुनाऊ, अन्तिम रचना हुनेछ हजुरको यो। हो त, हो अन्तिम रचना एउटा सुनाए त, यो साहित्यसँग सम्बन्धित छ है। के सोचो र कहीँ कहिल्यै जलेको रोम दृश्यको निरोको कुरा आउँदैछ। आगोभित्र जलिछु बाँसुरी चित्र दृश्यको, जलुन जम्मैमा बज्नेछु सङ्गीत भित्रको सुर, नसोचेकै निरोमा भो देखिने एक तस्बिर। सबै सोचेर पूर्व प्लान गरेर चाहिँ हुँदैन भन्ने कुराको नि यो सङ्केत हो। बुद्धले पनि सोचेको के यस्तो हुन सक्छ र तपाईँहरू छक्क पर्नुहुन्छ है। मलाई धारे हात लाएर सराप्छन् यो चाहिँ भन्दाखेरि। हेर्नु सरापुन। बुद्धले पनि सोचेको के यस्तो हुन सक्छ र पत्नी दरबार यो पुत्र छाडी निस्कन्छु बाहिर, सुकियो तप निस्कन्छु, सुकियो तप निस्कन्छु, किरा तित्रा चपाउँछु, बेस्या दरबारमा पुग्दै पुत्रहरूको म पाउँछु। कसैलाई यो थाहा पनि छैन, गरेको छैन होला जस्तो लाग्छ मलाई। एकाधलाई छ है, एकाध मान्छेलाई मात्रै छ। बुद्धले हड्डी के भन्छ नि सुकाएर तपस्या गरेर के भन्छ नि बोधि प्राप्त गरेका होइन। एउटी बेस्याले बुद्धलाई बुद्ध बनाइदिए। अब यो कहाँबाट कसले बुझ्ने, त्यो दिमागमा कसरी घुसाउने, अनि विचारको परिवर्तन कसरी गर्ने भने त्यो एउटा परम्पराको धारबाट हामी अगाडि बढिराखेका छौँ।
त्यही अन्धविश्वास बोकेर ती अन्धविश्वासका सम्पूर्ण जन्जिरलाई नतोडिकन नयाँ खालको सिर्जनाको गतिमा अगाडि उक्लिन सकिन्न है जलन। यो कुरा पनि राखी छोड्ने। म कवितैमा गएँ। दरबार लगिन सेवा शुश्रूषा सुम्पिन कति अङ्ग प्रत्यङ्गका ऊर्जा चुम्न सके जति मारिन धक्का भयो पक्का पुत्र जन्मियो हलक्कमा महानिर्माणका बुद्ध विश्व टल्के टलक्कमा महानिर्माणका बुद्ध विश्व टल्के टलक्कमा। के सोचे बुद्धले कहिल्यै यस्तामा ज्ञान मिल्दछ वेश्या विज्ञानको ज्ञान भित्र संसार खिल्दछ। पिपलु फेदको ज्ञान सोचे मिलेन केही पनि जहाँ हुन्न भनी सोचे त्यही धपधप जीवनी जहाँ हुन्न भनी सोचे त्यही धपधप जीवनी। मृगका मनमा हुन्छ अंगालु भित्र जिन्दगी कस्तुरी दिलमा हुन्छ थाहा पाउन्न जिन्दगी। इन्द्रेणी रंगमा हुन्छ रंगिएको छ जिन्दगी देखिन्छन् कहिले थाहा पाउने हुन्न जिन्दगी देखिन्छन् कहिले थाहा पाउने हुन्न जिन्दगी। न घर बारमा हुन्छ न हुन्छ तरबारमा न परिवारमा हुन्छ न हुन्छ दरबारमा न कतै जुममा हुन्छ न हुन्छ अनुहारमा। यहाँ हामी जे गरिरहेका छौँ नि त्यो पनि त्यसमा पनि त्यो के भन्छ नि साहित्यको फस्टाएको रूप हुँदैन। यो त एकछिनको क्षणिक विलास मात्रै हो हेर्नु चाहिँ। न कतै जुममा हुन्छ न हुन्छ अनुहारमा हुन्छ जीवन यो सच्चा दिलको दिव्यद्वारमा हुन्छ जीवन यो सच्चा दिलको दिव्यद्वारमा। ढोका उग्रनु नै पर्छ जुनेली दरबार छ ढोका उग्रनु नै पर्छ जुनेली दरबार छ नउग्रे दिलको द्वार आफैमा तरबार छ नउग्रे दिलको द्वार आफैमा तरबार छ। खुले द्वार सबै भित्र नागबेली छ जीवन लागे बादलका पर्दा आफै आफू छ बन्धन लागे जीवनमा पर्दा आफू आफै छ बन्धन। धनीका धनमा हुन्न जिन्दगीको अदालत सत्ताका मादमा हुन्न पोल्छ झन् भई भतभत। छरीका छलमा हुन्न जिन्दगी जल निर्मल मन कञ्चनको झरना बग्छ जीवन कलकल मन कञ्चनको झरना बग्छ जीवन कलकल। कठिन याद यात्राका जिन्दगी छन् अचम्मका नदेख्दा लाग्छ केही होलन् तर छन् ती अचम्मका होलन् गमक्क गैंडा झैं सोच्दछौ छन् ती केही तर तिनकै भित्रका पाटा छन् बल्ने अग्निका ज्वर तिनकै भित्रका पाटा छन् अग्नि बल्ने छन् बल्ने अग्निका ज्वर। ताता तनावले तार टुट्ने छन् जिन्दगी कति ज्यादा मात्रा छ संसार पोलिने भित्र भतभती। जन्मनु मर्नुका बीच दूरीको सोच बाहिर हुँदा हुन्छन् सबै तार तनावी ताल तत्पर। संयोग जन्मने जीव जाने संयोगमै छ यो आशीर्वाद कुनै श्राप हुनेकै होइन जीवको। दुवै संयोगका खेल संयोग भित्र पर्दछन् यति मात्र भए बुझ्ने के को तनाव झर्दछन् यति मात्र भए बुझ्ने के को तनाव झर्दछन्। धन्यवाद मुरी धन्यवाद। हजुरलाई पनि पक्कै पनि मिठो रचना थियो। रचनातर्फ अब रचनाको व्याख्या नगरौँ है। बुझ्नेले आफूले कसरी बुझ्ने भन्ने कुरा पनि रहन्छ। लेख्नेले कसरी लेखेको छ त्यसलाई बिम्ब कसरी दिएको छ होइन बुझ्नेले कसरी बुझ्ने भन्ने विशेष रहन्छ। शिखर यात्रा निबन्ध सङ्ग्रह 2076 निकाल्नु भएको थियो। यो त हामीले हेर्दा हेर्दै पनि निकाल्नु भएको थियो। यसमा चाहिँ विशेष विषयवस्तु के छ यसमा? जलनको बारेमा हिजो
साहित्य संसारमा निकै लामो समयसम्म चर्चा भएको होइन। यो चाहिँ यो तलदेखि माथिसम्म, सामन्तदेखि निरीह गरिबसम्म होइन, बिग्रेका चोर शासकदेखि लिएर साधु सन्त, अघि भन्यौँ नि हामीले बुद्धसम्मको चाहिँ नाली बेली सम्पूर्ण यसभित्र छ हेर्नुहोस्। त्यसको व्याख्या जति गरे पनि हुन्छ। उसो भए शिखर यात्रा अब त्यो नराम्रो राम्रो कुराहरू जसै त्यो सबै कुराहरूलाई समेटेर शिखर यात्रा एकदम हो। शिखर यात्रा हजुरले चयन गर्नुभएको छ। तर मेरो प्रवेश त्यहाँ छैन। सबै म चाहिँ तटस्थ भएर म आफ्ना रुवाईहरू, आफ्ना गन्थनहरू, आफ्ना पारिवारिक तृष्णाहरू यी केही पनि छैनन् त्यसमा। समग्र विश्वको ऐना चाहिँ त्यसमा छ हेर्नुहोस्। त्यो विश्वको ऐना हो त्यो। अहिलेसम्म एउटा पनि संग्रह पढ्न पाइएको छैन। अवसर जुरोस् हजुरसँग भेट भयो भने, र भेट नभए पनि कलानिधि दाहाल भनेर लेखेको रचना त्यो कृति देख्यो भने मैले हजुरको रचना ट्याप्प लिनेवाला छु। सबैलाई अनुरोध गरेँ, हेर्नु होला। धेरै केही भेट्नुहुनेछ रचना सङ्ग्रहभित्र। पक्कै पनि काव्यहरू, खण्डकाव्य, महाकाव्य लगायत निबन्ध सङ्ग्रहहरू भेट्न सक्नुहुन्छ। अब यसमा कति कुराहरू होलान्, सबैमा अब के विचारहरू होलान्, अब रचनात्मक विचार बिम्बहरू त्यो पढेपछि मात्रै थाहा हुने कुरा भयो। अहिले नै यो हामीले 1 घन्टाको भित्रमा झन्डै कार्यक्रमको अवधि पनि सकिसकेको छ। छलफल गरेर पनि सकिने अवस्था छैन। अब चाहिँ हामी बिदा हुन्छौँ। हजुरलाई कुनै रचना सुनाउन पाए हुन्थ्यो भन्ने छ भने सुनौ, के छ अवस्था? सुनाउन पाए हुन्थ्यो भन्ने त मलाई कुनै लाग्दैन, किनभने सबै उस्तै छ कि सुनाउन पाए हुन्थ्यो होइन। अनि यो रचना चाहिँ सुनिदिएपछि यो प्रसङ्गमा झन् राम्रो हुन्थ्यो भन्ने खालको छ भने सुनौ भन्न खोजेको। एउटा भनिदिन्छु नि त म। यो ठट्टा भन्छु बुद्धस्तालाई। देश म र मेरो देश है, यो गद्य ठट्टा। म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन। म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन। देश भए त भेष हुन्थ्यो, भेषमाथि लटरम्म केस हुन्थ्यो। केसै निख्रेर खुइलिसकेको यो भेषलाई आर्यघाटको चितामा जलाउन पाए अझ बेस हुन्थ्यो। एउटै होइन। अर्को एउटा पद्य ठट्टा सम्पूर्ण मान्छेका लागि मिल्ने चाहिँ जीवन है। नजानी पाइला चाले चल्न सक्दैन जीवनी। नजानी पाइला चाले चल्न सक्दैन जीवनी। दुःखको भित्र यो घुम्छ। अनि पाइला चाले चल्न सक्दैन जीवनी। दुःखको गहिरो गर्त भित्र यो घुम्छ पनि। तातो पानी भित्र पसे पनि, तातो तनावले पोल्छ पानी भित्र पसे पनि। छटपटीले सधैँ घोज्छ फूल, छटपटीले सधैँ घोज्छ फूलमाथि बसे पनि। धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साधारण साहित्य मञ्चको कार्यक्रम चिनारीको 5औं श्रृङ्खलामा आएर एकदमै कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुने हजुरप्रति साधारण साहित्य मञ्च परिवार हार्दिक कृतज्ञता प्रकट गर्दछ। हजुर महाराज एकछिन, त्यो तपाईको कार्यक्रम, तपाईको गरिमा म आएर होइन कि, मैले खोजेको ठाउँ चाहिँ मैले पाएको कारणले गर्दा तपाईहरुलाई मुरी साधना साहित्य मञ्चलाई अनि साधना साहित्य मञ्च सञ्चालन गर्ने टोपीवाला जलन असन्तुष्ट जलनलाई मान्छे सन्तुष्ट देम किन असन्तुष्ट राखेको थाहा छैन सबैलाई, र यहाँ हेर्ने सम्पूर्णलाई म मुरी धन्यवाद दिन चाहन्छु। त्यो गरिमा मेरो गरिमा चाहिँ बढेको हो। गरिमा बढ्यो नि 1 घण्टासम्म मैले यहाँ फलाक्न पाउनु भनेको कम गौरवको कुरा हो।
त्यसै कारणले गर्दा सबैलाई मुरी मुरी म धन्यवाद दिन्छु, तपाईले दिने होइन। हरेक मान्छेको समय उत्तिकै महत्त्वपूर्ण भएको हुनाले हजुरको पनि समय महत्त्वपूर्ण नै रहन्छ। अब हुनसक्छ काम छैन बसी त रहेको थिएँ भन्ने अब एउटा सोच भए तापनि होइन, तर समय चाहिँ सबैको महत्त्वपूर्ण हुने भएको हुनाले यो अमूल्य समयको लागि, अमूल्य रचनाहरूको लागि यदि हजुरले आजका जति 4-6वटा रचना वाचन भए, यी रचनाहरू नसुनाएको भए हामीले सुन्ने थिएनौँ होइन। अब कष्ट भए मन पर्नेलाई पर्यो होला, मन नपर्नेलाई परेन होला, त्यसै पनि त्यो आफ्नो आफ्नो विचारको कुरा भयो। तर हजुरले सुनाउनु भयो, हामी माध्यम बन्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर रचना लेख्ने लेखक त एउटा सृजनशील हातहरू त हजुरका हुन् नि। त्यही भएर यो समय उपलब्ध गराएर अमूल्य रचनाहरूको लागि चाहिँ विशेष आभार त प्रकट नगरी त कसो होला र, गर्नै पर्ने हुन्छ। माध्यम चाहिँ ठुलो हो क्या, व्यक्ति ठुलो होइन, माध्यम चाहिँ ठुलो हो महाराज। व्यक्ति सर्जक ठुलो होइन, देख्नेवाला ठुलो हो नि त। हामीले यसरी हेर्नु पर्यो क्या सारा कुरालाई। अनि त्यो बढी झुक्ने प्रक्रिया यो के भन्छ भनेदेखि परम्परागत चलिआएका ती संस्कारहरू, दुर्गन्धे संस्कारहरूलाई पनि हामीले पखाल्दै जानुपर्छ भने यो रियालिटी हो। तपाईले जति चाहनु भएको छ मैले त्यो भन्दा बढी यहाँ आउने चाहना राखेको हुन्छु नि, यथार्थ त यो हो नि। अनि यहाँ किन फुर्ती लाउनु पर्यो, मलाई ल्याउनु भयो, दुनियाँ गर्नुभयो, यस्तो मेरो चाहना हो, मलाई लगिदिनु भयो, त्यो चाहिँ तपाईहरुको लागि र तपाईको संस्थाका लागि मुरी मुरी धन्यवाद त मैले दिने हो, तपाईले किन दिने? कुरा त्यस्तो हो नि त। आभारी छौँ हजुरले यतिको लायक सम्झिनु भयो संस्थालाई होइन। हामी अब संस्थागत भए तापनि हामी संस्थागत भयौँ, कसैको माध्यम बन्यौँ भन्दैमा हामीले पनि त घमण्ड गर्नु भएन नि। तब एउटा लेखक भएन भने त संस्थाको नि के काम भयो? होइन, दुवैको समान किसिमको हुन्छ क्या, त्यहाँ घमण्ड भन्ने हुँदैन। एकले अर्काको अब एक अर्काको परिपूर्ण भइएको छ, त्यो चाहिँ हो। र पनि हाम्रो अगाडि उमेरले हेरौँ अथवा म आफ्नो व्यक्तिगत तर्फबाट भन्दाखेरि उमेरले हेरौँ अथवा अनुभवले हेरौँ, सबै कुराले हजुरलाई म मेरो माननीय आदरणीय हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गर्न चाहन्छु, पुनः नमन टक्राउन चाहे। त्यसमा चाहिँ हजुर भनेर झुकेको नसम्झिनु होला, हजुरलाई सम्मान दिएको सम्झिनु होला। यो मैले आभार प्रकट गर्दै आजको कार्यक्रमको बिट मार्नु पर्ने बेला भएको छ। गफ गर्न एकदमै हजुरसँग मजा आइरहेको छ, रमाइलो पनि भइरहेको छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने हजुरका रचनाहरूमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैले राम्रो भन्नुभएको छ, सुनाउनु भएकोमा धन्यवाद पनि प्रकट गर्नुभएको छ। केही भन्न चाहनुहुन्छ भने एक दुई शब्द हालिदिनुहोस् न सरले। यति लामो समयसम्म यस्तो उटपटेङ ताल्दै हामी हाँस्दै गफ गर्दै दुनियाँ गर्दै गरेर चाहिँ हामी मस्तीले राखेको कुरा ध्यान मग्न भएर सुनिदिने, टिप्पणी गर्ने सम्पूर्णलाई हार्दिक र मुरी मुरी धन्यवाद भन्नु सिवाय मसँग के छ र अरू के छ र? एकदमै खुसी लाग्यो। आजको बसाइ एकदमै पृथक बसाइ पनि भयो, अरू 4 श्रृङ्खलामा पनि राम्रै भएको थियो, त्योभन्दा पनि झनै राम्रो पृथक बसाइ भएको छ, रमाइलो पनि भएको छ, रचना सुनेका छौँ। सबै सेयर गर्नुहुने, कार्यक्रमलाई सेयर गर्नुहुने, एउटा अहिलेसम्मलाई हजुरले भने जस्तै अहिलेसम्मलाई एउटा समय दिएर काम कस्तो थियो, हरेक मान्छेको आफ्नो आफ्नै पृष्ठभूमि होला, आफ्नो आफ्नै गन्तव्य होलान्, र पनि एकैछिन ती कुराहरूलाई थाती राखेर हेर्नु भएको छ। सबैप्रति एकमुष्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी दुवैको तर्फबाट। र आजको बसाइबाट आदरणीय साहित्यकार कलानिधि दाहाल सरलाई हार्दिक आभार व्यक्त गर्दै छुटौँ है त सर? धन्यवाद, नमस्कार। आगामी बसाइमा पनि यतिकै साथ सबैले दिनुहोला र हवस्, शुभरात्रि सर। अझै प्रगतिको कामना गर्ने। हवस्, शुभरात्रि, गुड नाइट। प्रगति तपाईहरुको होस्। हाम्रो अब यो आर्य काट्नु पुग्न लागेको मान्छे के को प्रगति हुने? तपाईहरुले गर्नुपर्छ त्यो प्रगति। हवस् सर, हवस्। ल छुटौ।